अनुभवको कुनै सम्झौता हुँदैन। तपाईले समय त्याग्नै पर्छ। जाडको झोल छिप्पिएको जाडको झोल खानु। अरे मैं तो घर ले जाए नहीं भने त हाँ ले जाए पठाए जाए भने अच्छा भने ड्युटी सरकारहरु चौहाटर लिएर गयो। मेरो लाइक के भन्छ पारी थारू भन्छ मितैलाई मितैलाई पारी थारू भन्छ। तिनको कोही अब तिनको छोरा एउटा रुद्रे एउटा डुबु छ। 6 बिघा जमिन बोकेर उनीहरुको 6 बिघा जमिनमा म जोत्न जान्थे 12 को गोरु चल्थे 12 हल गोरु त्यहाँबाट त्यहाँ वो भन्ने जोतेको बारे आ कति यत्रो मेलो गराएछ खोले रोप्ने भन्दा त्यही मान्छे त तिरिमिरियो फेरि यार रोपेका छन् हामीले हेर्यौं कितना बनाइमी त करे अरे जितने जागर लगे उतने कर जाने जाऊ भन्ने अब कहाँ कति सालको कुरो हो यो? म त्यस्तै 16-17 सालको। तपाईँले त्यो कति रुपियाँ लिनुहुन्थ्यो त्यहाँ जोतेको? मैले जोतेको जम्मा 16 रुपियाँ आयो भने 16 हात पुग्नु गर्नु न